नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा आधारभूत त निमावी प्राविधिक तृतीय श्रेणीको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित सम्भावित नमुना प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्स्क्राइब गर्नुहोला। खण्ड क सामान्य ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लगाउँदछ? ए 25.4 दिन, बी 27.32 दिन, सी 26.30 दिन, डी 20.50 दिन। उत्तर चाहिँ अप्सन बी 27.32 दिन। प्रश्न नम्बर 2, आन्ध्र महासागरको दक्षिण पश्चिम भागको फ्राकिलो पत्रलाई के भनिन्छ? ए रत्नाकर, बी पत्रे चट्टान, सी लहरे पत्र, डी हेलग्राफ। उत्तर चाहिँ अप्सन डी हेलग्राफ। प्रश्न नम्बर 3, भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ए एसिया महादेश, बी उत्तर अमेरिका महादेश, सी अफ्रिका महादेश, डी युरोप महादेश। उत्तर चाहिँ अप्सन ए एसिया महादेश। प्रश्न नम्बर 4, नेपालको पहिलो पर्वतारोही को हुन्? ए एडमन्ड हिलारी, बी रुद्र शेर्पा, सी जर्ज एभरेस्ट, बी कबीर बुढाथोकी। उत्तर चाहिँ अप्सन डी कबीर बुढाथोकी। प्रश्न नम्बर 5, सिंहलीला पर्वत कुन जिल्लामा पर्दछन्? ए ताप्लेजुङ, बी सङ्खुवासभा, सी रसुवा, डी सोलुखुम्बु। उत्तर चाहिँ अप्सन ए ताप्लेजुङ। प्रश्न नम्बर 6, नेपालको इतिहासमा 62 हरण भनेको के हो? ए धेरै ब्राह्मणहरूको कपाल मुण्डाएको, बी धेरै ब्राह्मणहरूको वीरता खोसिएको, सी धेरै ब्राह्मणहरूको नाक काटिएको, डी धेरै ब्राह्मणहरूको देश निकाला गरिएको। उत्तर चाहिँ अप्सन बी धेरै ब्राह्मणहरूको वीरता खोसिएको। प्रश्न नम्बर 7, कुन जातिले बोल्ने भाषालाई खाम्बे भनिन्छ? ए चेपाङ, बी नेवार, सी बनकरिया, डी धामी। उत्तर चाहिँ अप्सन ए चेपाङ। प्रश्न नम्बर 8, नेपालको पहिलो चुरोट कारखाना कुन हो? ए सिमरा चुरोट कारखाना, बी वीरगञ्ज चुरोट कारखाना, सी जनकपुर चुरोट कारखाना, डी नेपाल चुरोट कारखाना। उत्तर चाहिँ अप्सन डी नेपाल चुरोट कारखाना। प्रश्न नम्बर 10, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? ए न्युटन, बी मैकमिलन, सी माइकल फ्याराडे, डी आइन्स्टाइन। उत्तर चाहिँ अप्सन ए माइकल फ्याराडे। प्रश्न नम्बर 11, देहायको कुन भनाइ बेठिक छ? ए वायुमण्डलको ओजन त पात लिँदै गएको कुरा प्रकाशमा ल्याउने वैज्ञानिक सौर वुड रोल्यान्ड हुन्, बी जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सन् 2010 मेक्सिकोमा सम्पन्न भएको हो, सी नेपालले वायुमण्डलमा कार्बनको मात्रा बढाएकोले वार्षिक लाखौं रकम जरिवाना तिर्नु परेको छ, डी नेपालमा प्रत्येक 10 वर्षमा 0.5 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दै गएको अनुमान गरिएको छ। उत्तर चाहिँ अप्सन सी नेपालले वायुमण्डलमा कार्बनको मात्रा बढाएकोले वार्षिक लाखौं रकम जरिवाना तिर्नु परेको छ। प्रश्न नम्बर 12, नेपालको वर्तमान संविधान अनुसार नेपालको अन्तर्राष्ट्रिय सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? अप्सन ए 51 को ढ, बी 51 ट, सी 51 ड, डी 51 या। उत्तर चाहिँ अप्सन डी 51 ड। प्रश्न नम्बर 13, तल उल्लेखित दक्षिण एसियाली राष्ट्रहरूमध्ये नेपालले कोसँग पहिला कूटनीतिक सम्बन्ध स्थापित गर्यो? ए भुटान, बी बांग्लादेश, सी मालदिप्स, डी अफगानिस्तान।
उत्तर चाहिँ अप्सन डी अफगानिस्तान। प्रश्न नम्बर 14 संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमण कहिले भएको हो? ए 2080 असोज 30, बी 2080 असोज 29, सी 2080 असोज 28, डी 2080 असोज 27। उत्तर चाहिँ अप्सन ए 2080 असोज 30। प्रश्न नम्बर 15 मदन पुरस्कार 2009बाट सम्मानित हुने सम्राट को हुन्? ए विवेक ओझा, बी योगेश राज, सी राधा पौडेल, डी चन्द्रप्रकाश बानिया। उत्तर चाहिँ अप्सन ए विवेक ओझा। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 16 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? ए 1%, बी 2%, सी 7%, डी 9%। उत्तर चाहिँ अप्सन बी 2%। प्रश्न नम्बर 17 नेपालमा विद्यालय निरीक्षणको सुरुवात औपचारिक रूपमा कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 1962, बी विक्रम सम्वत 1996, सी विक्रम सम्वत 1998, डी विक्रम सम्वत 2004। उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 1998। प्रश्न नम्बर 18 मानव विकासमा अनुपातमा परिवर्तन भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ? ए शारीरिक पक्षको अनुपातमा आउने परिवर्तन, बी मानसिक पक्षको अनुपातमा आउने परिवर्तन, सी शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन, डी पुरानो स्वरूप हराउँदै गई नयाँ स्वरूपको अघिग्रहण। उत्तर चाहिँ अप्सन सी शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन। प्रश्न नम्बर 19 मानव विकास क्रमलाई व्याख्या गर्दा तलका मध्ये कुन नियमका आधारमा लिन सकिन्छ? ए शीर्षपात, बी निकट दुरूस्त नियम, सी वैयक्तिक भिन्नता नियम, डी ए र बी दुवै। उत्तर चाहिँ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 20 परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? ए वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ, बी परिपक्वता संक्षिप्त रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ, सी परिपक्वता प्रत्यक्ष रूपमा वंशानुगत पृष्ठभूमिसँग गाँसिएको हुन्छ, डी विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। उत्तर चाहिँ अप्सन डी विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। प्रश्न नम्बर 21 मास्लोको आवश्यकतामा सोपान सिद्धान्तको सबैभन्दा माथिल्लो तहको आवश्यकता कुन हो? ए आत्मतृप्ति, बी सम्मान, सी सामाजिक, डी सुरक्षा। उत्तर चाहिँ अप्सन ए आत्मतृप्ति। प्रश्न नम्बर 22 डर त्रास धम्की निर्देशन नियन्त्रण दण्ड सजाय व्यवस्था नियन्त्रणबाट काम गराउन सकिन्छ भन्ने ग्रेगरको कुन सिद्धान्त हो? ए एम थ्योरी, बी एक्स थ्योरी, सी वाई थ्योरी, डी जेड थ्योरी। उत्तर चाहिँ अप्सन बी एक्स थ्योरी। प्रश्न नम्बर 23 सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? ए सम्बन्ध प्रत्यावर्तन, बी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, बी अन्तर्दृष्टि सिकाइ, डी सिकाइको स्थानान्तरण। उत्तर चाहिँ अप्सन ए सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 24 अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कुन विद्वान सम्बन्धित छैन? ए वाटसन, बी कोहलर, सी कोफा, डी वर्थीमेयर। उत्तर चाहिँ अप्सन ए वाटसन। प्रश्न नम्बर 25 स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्यता निकायमा तलका मध्ये कुन पर्दैन? ए विद्यालय, बी स्रोत केन्द्र,
सी जिल्ला, डी क्षेत्र। उत्तर चाहिँ अप्सन डी क्षेत्र। प्रश्न नम्बर 26 आवश्यकता अनुसार स्थानीय विषयहरू समावेश गरी सरकारवालाहरूको सहभागितामा निर्माण र कार्यान्वयन गरिएको पाठ्यक्रम तलका मध्ये कुन हो? ए नेपाली भाषा पाठ्यक्रम, बी बहुभाषिक पाठ्यक्रम, सी स्थानीय पाठ्यक्रम, डी सहभागितामूलक पाठ्यक्रम। उत्तर चाहिँ अप्सन सी स्थानीय पाठ्यक्रम। प्रश्न नम्बर 27 प्राथमिक तहमा मातृभाषाको पाठ्यक्रम बमोजिम तयार भएका पाठ्य पुस्तकको प्रकाशन र प्रयोग गराउने प्रमुख जिम्मेवारी कुन सरकारी निकायको हो? ए पाठ्यक्रम विकास केन्द्र, बी जिल्ला शिक्षा कार्यालय, सी स्रोत केन्द्र, डी शिक्षा मन्त्रालय। उत्तर चाहिँ अप्सन ए पाठ्यक्रम विकास केन्द्र। नम्बर 28 दार्शनिक सुक्रातले प्रतिपादन गरेको विधि तलका मध्ये कुन हो? ए प्रश्नवली विधि, बी खोज विधि, सी समस्या समाधान विधि, डी आगमन र निगमन विधि। चाहिँ अप्सन ए प्रश्नवली विधि। नम्बर 29 शिक्षकले शिक्षकको लागि सबैभन्दा बढी प्रयोगमा ल्याउनु पर्ने सामग्री कुन हो? ए पाठ्यक्रम, बी कालोपाटी, सी क्यालेन्डर, डी शिक्षक निर्देशिका। उत्तर चाहिँ अप्सन ए पाठ्यक्रम। प्रश्न नम्बर 30 विद्यार्थीको आफ्नो मौलिक विचार स्वतन्त्र रूपमा अभिव्यक्त गरिदिने परीक्षा कस्तो प्रकारको हो? ए विषयगत, बी वस्तुगत, सी मौखिक, डी खाली ठाउँ भर्ने। उत्तर चाहिँ अप्सन ए विषयगत। प्रश्न नम्बर 31 कुन विधिद्वारा प्रश्नपत्रमा समावेश प्रश्नहरूबीच आन्तरिक एकरूपतालाई जाँचिन्छ? ए अर्ध विभाजन विधि, बी वैकल्पिक नमुना विधि, सी कुडर रिचार्डसन विधि, डी परीक्षण पुनः परीक्षण विधि। उत्तर चाहिँ अप्सन सी कुडर रिचार्डसन विधि। प्रश्न नम्बर 32 नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गर्यो? ए 2065 सालदेखि, बी 2066 सालदेखि, सी 2067 सालदेखि, डी 2068 सालदेखि। उत्तर चाहिँ अप्सन बी 2066 सालदेखि। प्रश्न नम्बर 33 बहुकक्षा बहुस्तरका प्रमुख विशेषतामा तलको कुन पर्दैन? ए परम्परागत पाठ्यपुस्तक प्रयोग नगरी छुट्टै शैक्षणिक सामग्रीको प्रयोग गरिने, बी शिक्षण सिकाइमा शिक्षक सहजकर्ताका रूपमा मात्र रहने, सी सबै विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्न पाउने, डी वार्षिक परीक्षामा सबै उत्तीर्ण नभए कक्षा चढ्न नपाउने। उत्तर चाहिँ अप्सन डी वार्षिक परीक्षामा सबै उत्तीर्ण नभए कक्षा चढ्न नपाउने। प्रश्न नम्बर 34 शैक्षिक जनशक्ति विकास केन्द्रका उद्देश्य पूर्तिका लागि अपनाइने मुख्य कार्यक्षेत्र कुन थियो? ए शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शैक्षिक तालिम व्यवस्थापन तालिम शैक्षिक अनुसन्धान तथा नीति, बी निर्धारण सहयोग गर्ने, सी शिक्षक प्रशिक्षणका लागि अध्ययन अनुसन्धान गर्ने विभिन्न विद्यालयमा संलग्न जनशक्तिहरूद्वाराका लागि तालिम कार्यक्रम विकास गर्नु, डी तालिमका बारेमा नेपाल सरकारलाई मार्गदर्शन गर्ने। उत्तर चाहिँ अप्सन ए शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन तालिम शैक्षिक अनुसन्धान तथा नीति। प्रश्न नम्बर 35 शैक्षिक जनशक्ति विकास केन्द्रका उद्देश्य पूर्तिका लागि अपनाइने मुख्य कार्यक्षेत्र कुन थियो? ए शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन तालिम शैक्षिक अनुसन्धान तथा नीति निर्धारण सहयोग गर्ने, बी शिक्षक प्रशिक्षणका लागि अध्ययन अनुसन्धान गर्ने, सी विभिन्न विश्वविद्यालयमा संलग्न जनशक्तिहरूका लागि तालिम कार्यक्रमहरू विकास गर्नु, डी तालिमका बारेमा नेपाल सरकारलाई मार्गदर्शन गर्ने।
उत्तर चाहिँ अप्सन ए शिक्षा मन्त्रालय अन्तर्गत शीर्षस्थ संस्थाका रूपमा शिक्षक तालिम व्यवस्थापन तालिम शैक्षिक अनुसन्धान तथा नीति निर्धारण सहयोग गर्ने। प्रश्न नम्बर 35 शैक्षिक जनशक्ति विकास केन्द्रले सञ्चालन गर्ने गरेको तालिममा तलको कुन पर्थ्यो? ए शिक्षक तालिम कार्यक्रम, बी व्यवस्थापन तालिम कार्यक्रम, सी प्रशिक्षक प्रशिक्षण कार्यक्रम, डी माथिका सबै। उत्तर चाहिँ अप्सन सी प्रशिक्षक प्रशिक्षण कार्यक्रम। खण्ड ग सूचना तथा सञ्चार प्राविधिबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 36 आइबिएम भन्दा छुट्टै अपरेटिङ सिस्टम भएको कम्प्युटर निम्नमध्ये कुन हो? अप्सन ए एप्पल मन्सितोस, बी डेल, सी एसर, डी तोसिबा। उत्तर चाहिँ अप्सन ए एप्पल मन्सितोस। प्रश्न नम्बर 37 साइबर मध्यको दुरुपयोग गरेर हुने गलत तथा गैर कानुनी क्रियालाई के भनिन्छ? ए अवैधानिक कार्य, बी कम्प्युटर कसुर, सी सूचना प्रविधि कसुर, डी साइबर अपराध। उत्तर चाहिँ अप्सन डी साइबर अपराध। प्रश्न नम्बर 38 एमएस एक्सेलमा रो र कलमको प्रतिच्छेदित साभा भागलाई के भनिन्छ? ए रो, बी कलम, सी सेल, डी आयत। उत्तर चाहिँ अप्सन सी सेल। प्रश्न नम्बर 39 विद्यालय तहको शिक्षाको कुन कुन कक्षामा ऐच्छिक विषयका रूपमा कम्प्युटर शिक्षाको पठन पाठन हुने व्यवस्था रहेको छ? ए कक्षा 1 देखि 10 सम्म, बी कक्षा 6 देखि 10 सम्म, सी कक्षा 9-10, डी कक्षा 1 देखि 8 सम्म। उत्तर चाहिँ अप्सन बी कक्षा 6 देखि 10। प्रश्न नम्बर 40 राष्ट्रिय शिक्षा नीति 2006 अनुसार विद्यालय तथा शिक्षण संस्थामा आइसिटीको पूर्वाधार विकास गर्दै उच्च गतिको इन्टरनेट सेवाको क्रमशः विस्तार गरिनेछ भन्ने प्रावधान कुन हो? ए उद्देश्य, बी लक्ष्य, सी नीति, डी कार्यनीति। उत्तर चाहिँ अप्सन डी कार्यनीति। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। प्रश्न नम्बर 41 नेपालको संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार कुन तहलाई प्रदान गरिएको छ? ए संघीय तह, बी प्रदेश तह, सी स्थानीय तह, डी संघ र प्रदेश तह दुवैलाई। उत्तर चाहिँ अप्सन बी प्रदेश तह। प्रश्न नम्बर 42 शिक्षा ऐन 2028 मा कति दफाको व्यवस्था गरिएको छ? ए 20 दफा, बी 22 दफा, सी 21 दफा, डी 35 दफा। उत्तर चाहिँ अप्सन सी 21 दफा। प्रश्न नम्बर 43 शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नु पर्दा कसको स्वीकृति लिने आवश्यक हुन्छ? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी जिल्ला शिक्षा अधिकारी, डी बी र सी दुवै। उत्तर चाहिँ अप्सन डी बी र सी दुवै। प्रश्न नम्बर 44 शिक्षा सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा कति वर्ष सेवा गरेको हुनुपर्दछ? ए 5 वर्ष, बी 10 वर्ष, सी 7 वर्ष, डी 15 वर्ष। उत्तर चाहिँ अप्सन ए 5 वर्ष। प्रश्न नम्बर 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास कसको काम कर्तव्य र अधिकारभित्र पर्दछ? ए वाडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यालय। उत्तर चाहिँ अप्सन बी गाउँपालिका तथा नगरपालिका। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। प्रश्न नम्बर 46 मेनी इज टू खाना इज टू क्याटलग इज टू वाट? ए याक, बी पत्रिका, सी पुस्तकालय, डी पुस्तक।
उत्तर चाहिँ अप्सन डी पुस्तक। प्रश्न नम्बर 47, टेबल क्लथलाई XEMRANRIXT लेखिन्छ भने होटललाई के लेखिन्छ? ए RIXAT, बी TIXAR, सी TAXIR, डी RAXIT। उत्तर चाहिँ अप्सन बी TIXAR। प्रश्न नम्बर 48, यदि 32 जना मध्ये 24 जनाले हिन्दू हो भने कुन चाहिँ आकृतिले हिन्दूको समूहलाई सही रूपमा चित्रण गर्दछ? ए बी सी डी। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 49, तल दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन्? ए 6 वटा, बी 10 वटा, सी 11 वटा, डी 12 वटा। उत्तर चाहिँ अप्सन डी 12 वटा। प्रश्न नम्बर 50, एउटा शिकारीलाई एकजनाले सोध्यो तिम्रो झोलामा कतिवटा चारा छन्? उसले जवाब दियो यहाँ 6 बाहेकको अरू सबै भङ्गेरा छन्, 6 बाहेकका अरू सबै सुगा छन्, 6 बाहेकका अरू सबै हाँस छन्। अब भन्नुहोस् उसको झोलामा जम्मा कति चाराहरू थिए? उत्तर चाहिँ अप्सन ए 9 वटा।